हिमालहरूले चारैतिरबाट घेरिएको लाङटाङ उपत्यका सगरमाथा र अन्नपूर्ण आधार शिविरपछि नेपालमा धेरै रुचाइएको पदयात्रा रुट मध्ये एक हो। 7,727 मिटर उचाइको लाङटाङ लेरुङ हिमाल, 6,669 मिटर अग्लो दोर्जे लाक्पा, 5,520 मिटर अग्लो याला पिक, गोन्जाला पास लगायत सुन्दर हिम श्रृङ्खलाको काखमा अवस्थित लाङटाङ उपत्यका बागमती प्रदेशको रसुवा जिल्लामा पर्दछ। चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको लाङटाङ नेपालको सङ्घीय राजधानी काठमाडौँबाट छोटो समयमा सहज ढङ्गबाट हिमाल नजिक पुग्न सकिने भएकोले पनि पदयात्राका लागि निकै रुचाइएको रुटमा पर्दछ। हेलिकप्टरबाट 25 मिनेटको यात्रा गरेर लाङटाङ उपत्यका पुग्न सकिन्छ, तर लाङटाङको स्वर्णिम सुन्दरताका मिठा यादहरू सङ्गाल्नका लागि पैदल यात्रा नै उत्कृष्ट मानिन्छ। सामान्यतया एक हप्तामा पुरै घुमेर फर्किन सकिने लाङटाङ भ्यालीको रोमाञ्चक र रमणीय यात्राको स्वाद सडक र पैदल यात्रामा रहेको छ भन्दा फरक पर्दैन। लाङटाङ उपत्यका पुग्नका लागि काठमाडौँबाट सडक मार्गको प्रयोग गरी रसुवा जिल्लाको सदरमुकाम स्याप्रुबेसी पुग्न सकिन्छ। काठमाडौँका विभिन्न बाटोको प्रयोग गरेर नुवाकोट जिल्लामा रहेको त्रिशुली राजमार्ग हुँदै पासाङ लामु राजमार्गबाट अघि बढी रामचे धुन्चे हुँदै गाडीको यात्रा अन्तिम बिन्दु रसुवा जिल्लाको स्याप्रुबेसी पुग्न सकिन्छ। स्याप्रुबेसी लाङटाङ राष्ट्रिय निकुञ्ज या लामटाङ ट्रेकको गेटवे, जहाँबाट हामी पैदल यात्राबाट अब लामटाङ राष्ट्रिय निकुञ्जभित्र छिर्छौँ। भोटेकोशी र लाङटाङको दोभानमा रहेको स्याप्रुबेसीबाट दायाँ मोडिएर लाङटाङ खोलालाई दाहिने पारी यसको तिरैतिर हिँड्दै सुरु हुन्छ प्राकृतिक सम्पदाले सुशोभित लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने लाङटाङ उपत्यकाको पैदल यात्रा। तामाङ समुदायको बाहुल्यता रहेको लाङटाङको नामको पनि आफ्नै कथा छ, जसमा लाङ भनेको याक र टाङ भनेको मोटाएको भन्ने हुन्छ। भनिन्छ परापूर्व कालमा सीमा पारी तिब्बतबाट याक र गोरु चर्दै सो क्षेत्रमा आए। हरियो जङ्गल र घाँसपातले भरिएको यो ठाउँमा याक निकै रमाएर चर्न थाल्यो र निकै मोटायो। यसरी मोटाएको याकको प्रतीकको रूपमा यो क्षेत्रलाई लाङटाङ भन्ने गरिएको भनाइ छ। पछि सो याक चर्दै लाङसेसा भन्ने ठाउँमा पुगी मरेको कथन छ। त्यसैले यस क्षेत्रमा याकलाई निकै श्रद्धा भावले पुज्ने गरिन्छ। लाङटाङ उपत्यकाको पदयात्रा करिब 1,450 मिटर उचाइमा रहेको स्याप्रुबेसीबाट सुरु भई 3,850 मिटर उचाइमा रहेको लाङटाङ उपत्यकाको सबैभन्दा महत्त्वपूर्ण गन्तव्य क्यान्जिन गोम्पामा गएर टुङ्गिन्छ। लाङटाङ खोलाबाट सुरु भएर खोलाकै मुहानसम्मै पुग्ने लाङटाङ पदयात्रा लाङटाङ खोलाको उचाइ अनुरूप बढ्दै बढ्दै जान्छ। दुईवटा ठुला पहाडको खोजमा बगेको लाङटाङ खोलाको तीर र डाँडामा बनेको साँघुरो उकालो ओह्रालो र तेर्सो बाटोमा पदयात्रा अघि बढ्छ। स्याप्रुबेसीबाट करिब 1 घण्टा लामो यात्रा गरेपछि दोमेन भन्ने ठाउँ आउँदछ। दोमेनबाट सुरु हुन्छ लाङटाङ पदयात्राको उकालो बाटो। पदयात्रा गरिरहनेहरूले लाङटाङलाई सजिलो पदमार्ग मान्दछन्, तर कम पदयात्रा गर्ने या कम हिँड्ने बानी भएका यात्रीहरूका लागि भने अब बाटोले केही अप्ठ्यारो अवस्था पैदा गर्न सक्छ। दोमेनबाट उकालो लाग्दै लाङटाङ राष्ट्रिय निकुञ्जको वनमा अगाडि बढ्दा कट्टुस, लालीगुराँस, उत्तिस र सल्लाका रुखहरू पथ प्रदर्शक बन्छन्। स्याप्रुबाट दाहिने पारेको लाङटाङ खोला दोमेनबाट उकालो लागेपछि देब्रे पर्छ। लाङटाङ पदयात्रामा दोमेनबाट उकालो लागिसकेपछि 3-4 घण्टाको फरकमा पदयात्रामा आउने आन्तरिक र बाह्य पर्यटकहरूले आराम गर्न मिल्ने, खाना चिया खाजा खान पाउने, सुत्न मिल्ने ससाना होटेलहरू आउँदछन्। पदयात्राका क्रममा भेटिने यी होटेलहरूले लाङटाङ राष्ट्रिय निकुञ्जलाई राजस्व तिर्नु पर्दछ, जस अनुसार होटेलहरू क, ख र ग गरी 3 वर्गमा विभाजन गरिएको छ। यस्तो विभाजन अनुसार
विभिन्न ठाउँमा भेटिने होटेलहरूमा 6वटा, 8वटा अनि 12वटा सम्मका कोठा हुने गर्दछन्। यी होटेलहरू लाङटाङ पदयात्राका विश्राम स्थलहरू हुन्। दोमेनबाट उकालो लागेपछि आउने पहिलो बिसौनी हो पहिरो। नमस्कार हजुर। हजुरको नाम के हो बुवा? मेरो नाम छेतेन तामाङ हजुर। यो अहिले हामी पहिरो भन्ने ठाउँमा छौँ। हजुर हजुर। यहाँ बुवाको यो नाम मात्रै पहिरो हो, तर पहिरो त आउँदैन है। यो कसरी नाम चाहिँ कसरी रह्यो यो यसको? नाम भनेको हजुर यो 44 सालमा हजुर। त्यहाँ चाहिँ ठुलो पहिरो आएछ। हजुर हजुर त्यहाँबाट यो टुरिस्टहरूले हजुर ल्यान्डस्लाइड भनेपछि टुरिस्टले ल्यान्डस्लाइड भनेपछि त नेपालले पहिरो त बनाउनु पर्यो हो कि होइन? हो, त्यहाँदेखि पहिरो भएको हजुर। ए भनेको पहिरो आएर भएको होइन कि एक भन्दा भन्दै भयो? पहिरो आउँदा आएको त अलि पर आयो। हजुर पर आयो। पहिरो भन्ने ठाउँलाई पर्यटकहरूले चिया नास्ता गर्ने र केही बेर थकाइ मार्ने ठाउँको रूपमा लिने गर्दछन्। पहिरोमा केही बेर सुस्ताएपछि फेरि सुरु हुन्छ उकालो बाटो। उसै गरी सुसाइरहने लाङटाङ खोलाको हात समाएर बनेको बाटोमा उकालो लाग्दै जाँदा प्राकृतिक छटाको आनन्द सँगाल्दै अर्को 3 घण्टाको उकालो बाटोले पुर्याउँछ अर्को विश्राम स्थल बाम्बो। समुद्री सतहबाट करिब 1984 मिटरको उचाइमा रहेको बाम्बोलाई विशेषतः करिब 5.6 किलोमिटर तल रहेको स्याप्रुबेसीबाट हिँडेर आएका पर्यटकहरूले चिया र खाजा खाने ठाउँको रूपमा प्रयोग गर्दछन्। त्यसैले बाम्बोलाई लाङटाङ पदयात्राको लन्च प्लेसको रूपमा पनि चिनिने गरिन्छ। तर हिँडाइको गति कम भएका, थाकेका र लामो समय लिएर पदयात्रामा आएका पर्यटकहरूले आफ्नो पहिलो दिनको यात्रालाई बाम्बोमै बिसाउने गर्दछन्। होटेलहरू साना भए पनि खाने सुत्ने राम्रो व्यवस्था सबै ठाउँमा पाइन्छ। तर लाङटाङको यो पदयात्रामा मासुका परिकारहरू पाउन मुस्किल पर्दछ, किनकि यस क्षेत्रमा रहेका ठाउँ वा होटेलमा कुनै पनि जनावरको काटमार गरिँदैन। प्राकृतिक हिसाबले आढ्य लाङटाङलाई गुरु रिम्पोचेले तप गर्नुभएको धार्मिक पवित्र भूमि मानिन्छ। अहिले पनि लाङटाङ उपत्यकाका विभिन्न ठाउँहरूमा गुरु रिम्पोचेले तपस्या गर्नुभएका गुफाहरू रहेको स्थानीयहरूको भनाइ छ। त्यसैले लाङटाङ उपत्यकालाई पवित्र स्थलको रूपमा श्रद्धा भावले पुजिने गरिन्छ। यसकारण लाङटाङ पदयात्राका क्रममा भेटिने होटेलहरूमा कुनै पनि जनावरको काटमार गरिँदैन। यहाँका होटेलहरूमा प्राय मासु पाइन्न। यदि पाइए पनि उक्त मासु सदरमुकाम स्याप्रुबेसी या काठमाडौँबाट ल्याइएको हुन्छ। यस क्षेत्रको यो धार्मिक परम्पराको सांस्कृतिक विशेषता बुझ्नेहरूका लागि यसको अनुभूति विशेष रहन्छ र यो यात्रा निकै सात्विक साबित हुन्छ। बाम्बोमा रात वा थकान बिसाइसकेपछि पुनः उकालो बाटो सुरु हुन थाल्छ। बाम्बोबाट उकालो लागेपछि पर लाङटाङ हिमाल पहाडको चेपबाट चियाउन थाल्छ। दायाँ बायाँ रहेका अग्ला पहाडबाट फुटेका पानीका मुहानहरू झरनामा परिणत भई थप प्राकृतिक आनन्द बढाउन थाल्छन्। पहिरो र बाम्बो भन्ने ठाउँलाई छिचोलेर अघि बढेपछि यो यात्राले भेट्ने अर्को गन्तव्य हो रिम्चे पहिरो। 23 ओहो ल 2300 मिटर त आयो। ओके गुड। रिम्चे पहिरो बाम्बोबाट करिब 2 घण्टाको उकालो बाटो चढेपछि पुगिन्छ, जुन 2305 मिटरको उचाइमा रहेको छ। अग्लो ठाडो पहाड, त्यहाँबाट झरेको रिम्चे पहिरोका अवयवका रूपमा रहेका ठुला ठुला डरलाग्दा चट्टानहरू, त्यही पहिरोमा बनेको बाटोमा हिँड्नु पर्ने डरले मनका भित्तामा हिर्काउने चेष्टा गर्नु स्वाभाविक जस्तै हो। तर तल सुसाएर लाङटाङ उपत्यकाको सौन्दर्यको गीत गाइरहेको लाङटाङ खोला, वनमा चिरबिर चिरबिर गरिरहेका विभिन्न प्रजातिका चराहरू र लटरम्म भई फुलेका राता लालीगुराँसले त्यो डरलाई पुरिदिन्छ र यात्रालाई निकै रोचक र रमणीय बनाइदिन्छ। अझै लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने यो पदयात्रामा बेला बेला निकुञ्जमा रहेका दुर्लभ जीवजन्तुहरू आफ्नो उपस्थिति जनाउन आइदिन्छन् र यात्रालाई झन रोचक बनाइदिन्छन्। रिम्चे पहिरो पार गरी अगाडि बढ्दै जाँदा पर लाङटाङ हिमालको शिर देखिन थाल्छ।
उकालो बाटोले थाकेका खुट्टाहरू हिमालको काखमा पुग्न झन् तेजसँग लम्किन थाल्छन्। बिस्तारै उचाइ पनि बढ्न थाल्छ। रिम्चे पहिरोबाट हिँड्दै गर्दा पुगिन्छ 2440 मिटरको उचाइमा रहेको रिम्चे गाउँ, जुन यो यात्राको थकाइलाई बिसाउने अर्को चौतारो हो। बिहान आउँदाखेरि अलिकति उकालोसँग अलिक ठाडो उकालो रहेछ र त्यो उकालोमा हामी बिस्तारै क्लाइम्ब गऱ्यौँ र यहाँ अहिले रिम्चेमा पुग्दासम्ममा हामीलाई चाहिँ कुनै त्यस्तो प्रब्लम छैन। स्मुथ ल्याउन सकिन्छ, जो पनि ल्याउन सक्छ। बिस्तारै आयो भनेदेखि त्यति गाह्रो छैन। 11 वर्षको हामीसँग स्टुडेन्ट पनि भेट्यौँ सानो एकदम भाइ 11 वर्षको पनि भेट्यौँ। अरू पनि थुप्रो भेटियो साथीहरू, रमाइलोसँग हिँडिरहेछन्। यङ जेनेरेसन केटीहरू आएको छन्, रमाइलो छ, मजा भइरहेछ। यात्रा तब रोचक हुन्छ जब यात्राका सहयात्री रमाइला हुन्छन्। यस्तै रमाइला सहयात्रीहरूले भरिएको हुन्छ लाङटाङ पदयात्रा, जहाँ टुकु हिँड्ने बालबालिकादेखि कपाल पाकेका वृद्धसम्मका यात्रीहरू भेटिन्छन्। विदेशी पर्यटक लाङटाङको सुन्दरता हेरेर स्वर्ग जस्तै नेपालको स्वाद लिइरहेका हुन्छन् भने स्वदेशी पर्यटक यस्तो सुन्दर देशको नागरिक हुन पाएकोमा गर्व गर्छन्। To see a lot of scenic views. The nature looks awesome, so it's just gonna get better. So we expect a lot of good-looking nature and nice hikes. It's your first trek, or like you did before too? This is our first trek ever. Okay. Yes, first time Nepal. First time in Nepal, But not the last. By the way, where are you from? Serbia. We're from Serbia. Serbia, okay. Yeah. बाटो उकालो र साँघुरो भए पनि पदयात्राका हिसाबले लाङटाङ पदयात्रा सजिलोसँग हिँड्न सकिने र अन्य पदमार्ग जस्तो लेक लाग्ने समस्या कम भएका कारणले पनि यहाँ सानोदेखि ठुलो उमेर समूहका पर्यटकहरूसँग हिँडाएको बाटो साटासाट हुन्छ। बाटामा भेटिएका यात्रुहरूसँग यात्राको अनुभव सुनाउँदै, उनीहरूको भ्रमणको भोगाई सुन्दै र आत्मीयता सार्दै यात्राको रोचकता झन् बढाउँदै अघि बढ्छ लाङटाङ पदयात्रा। संगीत र चलचित्र जस्तै यात्राको पनि कुनै सीमा र भाषा हुँदैन। यात्रा प्रकृतिसँग जोडिएको हुन्छ अनि प्रकृति सबैको साझा। रिम्चे गाउँको परिवेशमा केही समय रुमलिएपछि फेरि उकालो सुरु हुन्छ, जसले करिब 2515 मिटरको उचाइमा रहेको लाङटाङ पदयात्राको क्याम्प स्थलको रूपमा परिचित लामा होटेलसम्म पुर्याउँछ। लामा होटेललाई यस पदयात्रामा जाने धेरैजसो पर्यटकहरूले पहिलो दिनको यात्रालाई विश्राम गर्ने वासस्थलको रूपमा प्रयोग गर्दछन्। प्राय यस्तो रोमाञ्चक पदयात्रा गर्नेहरूका लागि स्याप्रुबेसीबाट 6-7 घण्टाको बाटो हो लामा होटेल। लाङटाङ पदयात्राको पहिलो दिनको यात्राको बिट मार्नका लागि उपयुक्त गन्तव्य हो लामा होटेल। छङ गर्दै बगेको लाङटाङ खोला, ओरपर रहेका वनबाट चिरबिर गर्दै गुनगुनाइरहेका चराहरू, अग्ला पहाडका टुप्पाबाट फेरि झरेका हावा, बाटोमा भेटिने नयाँ अनुहारहरूसँगको अन्तर्क्रिया लाङटाङ पदयात्राका रमाइला पक्षहरू हुन्। लामा होटेलबाट अघि बढ्न आवश्यक केही सामर्थ्य बटुलेर यात्रा अघि बढ्छ द रिभर साइडतिर। हामी अब 1.5 घण्टामा त्यहाँ पुग्छौँ अरे। अब हिँडाइ अलिक सजिलो छ यताको भन्दा, त्यसैले अलिक हिँडाइ स्पिड बढ्छ भन्ने अनुमान गरेका छौँ। 2769 मिटरको उचाइमा रहेको द रिभर साइडले स्याप्रुबेसीदेखि सँगै रहेको तर छुन नसकिएको लाङटाङ खोला र पदयात्रीको मिलन गराइदिन्छ। लाङटाङ हिमालबाट बगेर आएको कञ्चन पानी र लामो यात्रा तय गरेर आएका यात्रीले खोलाको बगरमा बसेर एक अर्काले तय गरेको यात्राको किस्सा साटासाट गर्छन्। लाङटाङ खोलाको पानी छुँदा लाङटाङ उपत्यकाले बोकेको प्राकृतिक, धार्मिक तथा सांस्कृतिक शान्तिको शीतल अनुभूति हुन्छ। आफ्नै गतिमा बगिरहेको लाङटाङ खोला र अगाडि डाँडाको टुप्पोबाट शिर ठडाएर उभिरहेको लाङटाङ हिमालको दृश्यले क्यान्जेन गोम्पाको स्वाद चाखेर फर्किएका यात्रीहरूलाई लाङटाङको न्यास्रो लगाउन सुरु गर्छ। यस्तै क्यान्जेन जान लम्केका यात्रीहरूलाई कहिले पुगौँ भन्ने उत्सुकता जगाउन थाल्छ। घुमेर माया लन्डनमा अच्छा लेकिन लन्डनको चिसोले समाउला
द रिभर साइडमा लाङटाङ खोलाको पानी छोएपछि फेरि लाङटाङ हिमाल छुन पदयात्रा अगाडि बढ्छ। लाङटाङ पदयात्रामा लाङटाङ खोला झै बाटैभरि लालीगुराँसले साथ दिइरहन्छन्। नेपालको राष्ट्रिय फूल भएका कारण सबैको ध्यान लालीगुराँसले तान्नु स्वाभाविक पनि हो। तर यहाँ लालीगुराँसका अनौठा रूपहरू देख्न पाइन्छ। राम्चेसम्मको यात्रामा रातो देखिएको लालीगुराँस बिस्तारै आफ्नो स्वरूप परिवर्तन गर्दै सेतो हुन थाल्छ। एउटै रुखमा रातो गुलाबी बन्दै अन्ततः यी गुराँस सेता हुन्छन्। यो दृश्य आँखै अगाडि देख्नु र यिनको स्पर्श गर्न पाउनु प्रकृतिले दिएको एउटा अनुपम उपहार नै हो। जसरी द रिभर साइड छोएपछि लाली गुराँसले आफ्नो रङ बदल्छ, यसै गरी यात्राले पनि आफ्नो रङ बदल्छ र यस पश्चातको बाटो सहज बन्दै अघि बढ्छ। ठाडो उकालो बाटो विस्तारै तेर्सो र समथल बन्दै जान्छ। रिम्चेसम्म ठाडो उकालो बाटोमा भोगिएको थकानको मलम बनेर आउँछ द रिभर साइडले डोराएर पुर्याउने घोडा तबेला। दायाँ बायाँ भएका अग्ला पहाडहरू, ती पहाड फोडेर बहेका झरना, ओरपरबाट गुराँसका बोटहरूले घेरेको फराकिलो चौर, चौरमा चरिरहेका चौरी र याक, अगाडि देखिने लाङटाङ लेरुङ हिमालको सुन्दर दृश्य, 3000 मिटरको उचाइमा रहेको घोडा तबेला साँच्चै मनमोहक छ। हेलो, ल हामी चाहिँ आज तल बेम्बोबाट क्लाइम्ब गरेर अहिले यो घोडा तबेलासम्म आइपुगेका छौँ। यहाँनिर लाङटाङ राष्ट्रिय निकुञ्जको अफिस पनि रहेछ र यसपछिको अब आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ लाङटाङ भिलेज हो। हाम्रो यात्रा जारी नै रहेको छ। अहिलेसम्म हामी एकदम सकुशल आरामसँग आइसकेका छौँ, आरामसँग आएका छौँ। थ्याङ्क यू। घोडा तबेला पश्चातको यात्रा भने थोरै उकालो भए पनि तेर्सो र समथल जस्तै सहज बाटोमा अघि बढ्छ। लाङटाङ पदयात्रामा लाङटाङ खोला, लालीगुराँस, लाङटाङ हिमालको दृश्य जस्तै यात्रामा भेट्दै छुटिने सहयात्री हुन् खच्चर। स्याप्रुबेसदेखि क्यान्जेन गोम्पासम्म यातायातको सुविधा नभएका कारण यो मार्गभरि सामानहरू ओसार प्रसार गर्नका लागि खच्चरको प्रयोग गरिन्छ। ढाडमा काठको मद्दतले बाँधिएका चामल, ग्यास जस्ता दैनिक उपभोग्य सामानसँगै तार, जाली, सिमेन्ट, काठ जस्ता निर्माण सामग्री बोक्न खच्चरको प्रयोग गर्ने गरिन्छ। भारी बोकेर एक सुरमा अघि आउने उकालो ओह्रालो सजिलो अप्ठ्यारो बाटोको परवाह नगरी एक सुर आफ्नो गतिमा गन्तव्य पुग्न लम्केका यी खच्चरहरूले थकाइ मार्ने बहानामा रोकिएका बटुवाहरूलाई साहस र हौसला दिने काम गर्छन्, साथै सुनाएर जान्छन् विकटको नमिठो बाध्यताका गाथा। यात्रा सोचे जस्तो सहज र अनुमान गरे जस्तो असहज पनि हुँदैन। यो निरन्तर चलिरहन्छ। यसको गाह्रोपना र सजिलोपना यात्रीमा भएको आत्मविश्वास र उत्प्रेरणामा निर्भर गर्छ। घोडा तबेलाको सौन्दर्यको स्वाद लिएपछि फेरि यात्रा अघि बढ्छ थाङस्यापतिर। 3205 मिटरको उचाइमा रहेको थाङस्यापबाट पर लाङटाङ गाउँसँगै परका अन्य गाउँहरूको पनि दृश्य देखिन थाल्छ। यी दृश्यहरूले पनि त्यहाँ पुग्ने हुटहुटी झन्झन बढाउन थाल्छन् र यात्रामा ताजापन छर्न थाल्छन्। थाङस्यापसम्म आइपुग्दा स्याप्रुबाट करिब 19 किलोमिटरको पदयात्रा सकिएको हुन्छ। थाङस्यापबाट विस्तारै उकालो लाग्दै 3248 मिटर उचाइमा रहेको चामे, 3250 मिटर उचाइमा रहेको चारथिङ पार गर्दै गुम्बा गाउँ कटेपछि यात्राको रमाइलोपनामा चिसोपन छर्ने ठाउँ आउँछ। विशाल पहिरोको मुनि दबिएको पुरानो लाङटाङ गाउँ। 2072 साल वैशाख 12 गते गएको महाभूकम्पले नेपाली जनजनमा छोडेको दुखान्त कथा सुनाइरहेको भेटिन्छ लाङटाङ गाउँ। ठ्याक्कै माथि रहेको लाङटाङ लेरुङ हिमालबाट हिउँसँगै बरफ
चट्टानसहित झरेको पहिरो लाङटाङ गाउँमाथि बजारिँदा गाउँ नै पूर्ण रूपमा पहिरो मुनि दबिएर सखाप भयो। स्थानीयवासी, विदेशी पर्यटक, पथ प्रदर्शक भरिया गरी 310 जनाले यो दुःखद विपत्तिमा ज्यान गुमाए। करोडौंको क्षति भयो। सयौं चौपाया र बालीनाली मासियो। पारी डाँडामा रहेको 10,000 भन्दा बढी रुख सोत्तर सरी ढले। त्यो घाउ अझै पनि यहाँ आलो नै रहेको छ। सधैँ पहिरोको जोखिममा रहने हिमाली र पहाडी क्षेत्रमा लाङटाङ गाउँले भोगेको यो विनाश सबैभन्दा दुःखद हो। सो भूकम्पले लाङटाङ गाउँसँगै यस उपत्यकाको उच्च क्षेत्रमा रहेका थाङस्याप, गुम्बा, मुन्डुम, क्यान्जिङ लगायतका 8वटा गाउँ पूर्ण रूपमा क्षतिग्रस्त बनाएको थियो। त्यसमा सबैभन्दा ठूलो नोक्सानी लाङटाङ गाउँले बेहोर्यो। अहिले लाङटाङ गाउँ पहिले खेतीको रूपमा प्रयोग गर्ने ठाउँमा सरेको छ भने पुरानो गाउँ चट्टान, माटो र ढुङ्गाको थुप्रोमा दबिएको छ। त्यो पहिरोमा उभिएर पीडाको चरम उत्कर्ष भोगेको लाङटाङ गाउँको दुःख महसुस गरिरहँदा सँगै हाँसिरहेको नयाँ लाङटाङ गाउँ देख्दा त्यो पीडामा मिश्रित भएर मुस्कान आउँछ। भूकम्पपछि पुनर्निर्माण गरी पहिले भन्दा सुन्दर र सबल बनेको लाङटाङ गाउँ हेर्दा मन नै फुरुङ्ग हुन्छ। महाभूकम्पले छेद विच्छेद बनाएको लाङटाङ क्षेत्रबाट नेपाल मात्र नभई विश्वले कहिल्यै हार मान्नुहुन्न भन्ने प्रेरणाको कथा सिक्नुपर्छ। यहाँको उठाइ उल्लेखनीय छ। 3450 मिटरको उचाइमा रहेको लाङटाङ गाउँ यो पदयात्राको अर्को बिसाउने हो। स्याप्रुबेसीबाट नभेटिएको बिजुली बत्तीको सुविधा लाङटाङ गाउँमा पाउने भएकोले पनि यहाँ धेरै पर्यटकहरू बस्ने गर्दछन्। यात्रुहरू यस ठाउँमा लामो उकालो यात्रालाई बिट मार्दै यहाँको मौलिक संस्कृतिमा हराउने गर्छन्। महाभूकम्पको क्षतिबाट छिट्टै अनि जुरुक्क उठेको वीरताको कथा सुन्छन् अनि अगाडिको यात्रामा चाहिने ऊर्जा भर्छन् र लम्किन्छन् पदयात्राको सबैभन्दा अलौकिक, सुन्दर र मनमोहक क्यान्जन गोम्पाको यादगार यात्रामा। हेलो हेलो। अब हामी लामटाङ गाउँबाट अगाडि लाग्दैछौँ। हजुर, केन्जिन भ्यालीतर्फ अगाडि बढ्दैछौँ। मौसम सफा छ। वी आर होपिङ टु हेभ अ गुड ट्रिप। लाङटाङ उपत्यकाको पदयात्रामा भेटिने अर्को सहयात्री हुन् याक र चौरी। डाँडा पाखामा निर्धक्क चरिरहेका याक र चौरीले सबैको मन लोभाएका हुन्छन्। घोडा तबेलादेखिको यात्रामा डाँडामा चरिरहेको देखिने याक र चौरीलाई दुध, दही, चिज उत्पादन र दैनिकी चलाउनका लागि मात्र नभई लाङटाङ क्षेत्रमा श्रद्धा भावका साथ पनि पुजिने गरिन्छ, जसको एउटा नमुना हो यहाँ मनाइने ढुक्पा थिचु पर्व। यस पर्वमा यस क्षेत्रमा रहेका सेता याकलाई विशेष किसिमले सजाएर पूजा गरिन्छ र छोडिन्छ। यसरी छोड्दा यदि त्यो याक डाँडा माथितिर लाग्यो भने शुभको प्रतीक हुने र डाँडा तलतिर लाग्यो भने अशुभको प्रतीक हुने यहाँको मान्यता छ। 2072 साल पहिलेको ढुक्पा थिचो पर्वको क्रममा याक तलतिर लागेको थियो, जसको परिणाम स्वरूप 72 सालको विनाशकारी हिम पहिरो आएको हो भन्ने मान्यता यहाँका बासिन्दाहरूमा रहेको छ। निर्मल अनि कञ्चन खोला, अग्ला अग्ला डाँडा, सेतो हिउँले सजिएका हिमालहरू, जीवजन्तु, प्रकृति र मानव बीचको सौहार्दपूर्ण सम्बन्धको एकीकृत बस्ती हो लाङटाङ क्षेत्र। लाङटाङ गाउँलाई पछाडि छोडेर अगाडि बढेपछि यो पदयात्राको सबैभन्दा सहज पदमार्गको सुरुवात हुन्छ। ठाडा उकाला र भिरमा बनेका साँगुरा बाटो हिँडेका पाइलाहरूले तेर्सो र समतल बाटोमा हिँड्न पाउँछन्। लाङटाङ गाउँ छोडेर मुन्डुमतिर बिस्तारै हिँड्दै जाँदा लाङटाङ लेरुङ हिमालसँगै चारैतिर डाँडाबाट अरू हिमालहरूले पनि पर्यटकलाई चिहाएर हेर्न थाल्छन्। अघि बढ्दै जाँदा झन्झन हिमालको आयतन बढे झैँ हुन्छ, हिमालको नजिक पुगे झैँ भान हुन्छ अनि बाटामा भेटिन्छन् बौद्ध धर्मका मन्त्रहरू कुदिएका ढुङ्गाबाट बनेका पवित्र मानेहरू। लाङटाङ उपत्यका गुरु रिम्पोचेको पवित्र स्थल भएका कारण लाङटाङ गाउँ कटे पश्चात उहाँका शरीरका विभिन्न अङ्गहरूको स्वरूपका रूपमा बाटैभरि बनाइएका मानेहरू भेटिन्छन्, जसलाई श्रद्धा भावले यहाँका मानिसहरूले पुज्ने गर्छन्।
यति बेला म यो मानेको छेउमा छु। यहाँको सेक्रेट पूजा गर्ने या एकदमै धार्मिक हिसाबले चाहिँ पुज्ने ठाउँ। लाङटाङ चाहिँ सेक्रेट प्लेस पनि हो। परापूर्व कालमा यहाँ गुरु रिम्पुचे लुक्नु भएको स्थान भनेर पनि यसलाई चिनिन्छ। त्यही भएर तपाईँले बाटोमा लाङटाङ गाउँबाट मास्तिर लागिसकेपछि बाटोमा यसरी मानेहरू देख्नुहुन्छ। र यो मानेको अर्थ चाहिँ विभिन्न ठाउँमा कहीँ हात, कहीँ खुट्टा, कहीँ टाउको त्यस्तो हिसाबले यसलाई पुज्ने गरिन्छ। र यो मानेको अर्को एउटा विशेषता भनेको चाहिँ यसलाई दाहिने पारेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यसलाई देब्रे पनि पार्न पाइँदैन, यसलाई घुम्न पनि पाइँदैन। त्यसैले हामी यसको छेउछेउ भएर अगाडि बढ्छौँ। तपाईँले लाङटाङ गाउँबाट अगाडि लागिसकेपछि एउटा बाटोमा बिचमा ट्रायल बनेको जस्तो र त्यसमा यस्तै सिक्रेट मन्त्रहरू लेखिएको छ, बौद्धिस्ट मन्त्रहरू। त्यसबाट बाटो दायाँबाट र बायाँबाट हिँड्नेछ भनेको फर्किँदाखेरिमा पनि तपाईँले यसलाई दायाँ पार्नुहुन्छ र जाँदाखेरिमा पनि यसलाई दायाँ पार्नुहुन्छ। मुन्नुमबाट यात्रा अघि बढ्छ सिन्नुमतिर। 3555 मिटरको उचाइमा अवस्थित सिन्नुमबाट शब्दमा व्यक्त गर्न नसकिने हिमालका आकर्षक दृश्यहरू झन् खुलेर देखिन थाल्छन्। सिन्नुमबाट अबको यात्रा हो लाङटाङ पदयात्राको सबैभन्दा लोकप्रिय, रमणीय र मनोरम क्यान्जन गोम्पा अर्थात् क्यान्जन भ्यालीको। 3850 मिटरको उचाइमा अवस्थित क्यान्जन गोम्पा लाङटाङ लेरुङ हिमाल, दोर्जे लाक्पा, स्यारकिरी, गोन्जाला पास लगायतका हिम श्रृङ्खलाहरूले घेरिएर रहेको छ। पानीका ससाना मूलहरू, त्यही पानीले घुमाइरहेका मानेहरू, पवित्र गुम्बजहरू, चिसो हावासँगै नाचिरहेका बौद्ध धर्मका विभिन्न तन्त्र मन्त्र लेखिएका ध्वजा पताकाहरू, सेतो हिमालको चुचुरोबाट बहेर आएको शीतल हावा, यस्तै स्वर्णिम अनुभूति र अविस्मरणीय हुने गर्दछ यहाँका भोगाईहरू। आधुनिकताको हल्लाभन्दा पर मौलिकताको मुना भई उब्जेको क्यान्जन साँच्चै नै स्वर्गको टुक्रा झैँ लाग्छ। ओरपरबाट घेरिएको क्यान्जनको नाम यहाँ रहेको 700 वर्ष पुरानो गुम्बाको नामबाट राखिएको हो। हिमाल मात्र नभएर सुन्दर क्यान्जनले हरियो डाँडा, लेकाली फाट, हरियो बगर र खोलाको मजा एकैसाथ दिइरहेको हुन्छ। क्यान्जन लाङटाङ पदयात्राको अन्तिम बिन्दु हो, तर यसलाई सुन्दर आश्रय स्थल बनाएर रोमाञ्चक यात्रा गर्नेहरू कोसाईकुण्ड, हेलम्बु लगायतका ठाउँको पनि पदयात्रा तय गर्ने गर्दछन्। यस कारण पनि लाङटाङ पर्यटकीय केन्द्र बन्न पुगेको छ। हामी क्यान्जन गोम्पा, हाम्रो आजको रेस्ट प्लेसबाट अलिकति अगाडि आएका छौँ। यो क्यान्जन भ्यालीको भ्याली देखिने ठाउँ जहाँ बगर, खोला र हिमाल एकै ठाउँमा जोडिएका छन्। र यो ठाउँमा अलिकति अगाडिपट्टि जुन बगर रहेको छ त्यो बगरमा पहिला नेपाल एयरलाइन्सको एयरपोर्ट रहेको थियो भनेर पनि भनिन्छ। र यो ठाउँ एकदमै खुला रहेको छ। यहाँबाट 2-3 दिन लगाएर जुन रिम्पोचेको चाहिँ एकदमै होली प्लेस भनिएको छ त्यो ठाउँ गइन्छ। र वर्षमा 2 वर्षमा एकचोटि यहाँ मेला पनि लाग्छ। यति बेला हिमालयको काखबाट खोला बगिरहेको छ र त्यो खोलाको बगरमा क्यान्जन भ्याली बसेको छ र हामी त्यसको अनुभव एकदमै मजासँग लिइरहेका छौँ। आइसकेपछि एकदम गजब एउटा अपार आनन्दको फिल भयो होइन। किन मान्छेहरू यति दुःख खाएर अथवा यति कष्ट झेलेर यो ठाउँमा आउँदा रहेछन् भन्ने कुरो चाहिँ नै हामीले पनि प्रत्यक्ष रूपबाट अनुभव गर्न पाइयो। यो साँच्चै नै अब एउटा स्वर्गको टुक्रा रहेछ पृथ्वीको भन्ने जस्तो लाग्यो। 50 नागिसकेका साथीहरू चाहिँ मिलेर हामी यस्तो धेरै ठाउँमा घुम्ने भनेर हामीले एउटा प्लान गरेका थियौँ। त्यही अर्थमा पनि हामी एकचोटि चाहिँ जान सक्छौँ भनेर आयौँ होइन। तर यो 50 कटेका चाहिँ धेरै दाजुभाइलाई चाहिँ यहाँ आउनलाई त्यतिको गाह्रो छैन। आउनुहोस्, रमाइलोसँग चाहिँ रमाउन सक्नुहुन्छ र बिस्तारै आउँदाखेरि त्यतिको धेरै गाह्रो पनि छैन। यति हाइटमा आएर पनि यहाँ हाम्रो टिममा आउने कसैलाई पनि यो लेक लाग्ने समस्या भएन। क्यान्जन गोम्पा विशेष गरी हिमालको दृश्य अवलोकनका लागि निकै लोकप्रिय मानिन्छ। क्यान्जन गोम्पाबाट 7227 मिटर अग्लो लाङटाङ लेरुङ हिमालसँगै 7205 मिटर अग्लो लाङटाङ री, 6696 मिटर अग्लो दोर्जे लाक्पा, 5520 मिटर अग्लो याला पिक लगायतका हिमालहरू आँखै नजिकैबाट हेर्न सकिन्छ।
3850 मिटरको उचाइमा रहेको क्यान्जनको लोकप्रियतामा अझै चमक थप्ने काम 4400 मिटर र 4700 मिटर अग्लो क्यान्जन री 1 र री 2 नामका दुईवटा चुचुराले पनि गरेका छन्। लाङटाङ पदयात्रामा आउने सबैजसो पर्यटकहरू यी दुईवटै पहाड चढ्नकै लागि यहाँ आउने गर्दछन्। Always follow the footstep, but don't follow the wrong footstep. क्यान्जन गुम्पाबाट लगभग 1 घण्टाको उकालो चढेपछि 4400 मिटर उचाइको क्यान्जन री 1 पुग्न सकिन्छ। अहिले हामी क्यान्जी रीमा आइपुगेका छौँ। हामीलाई जम्मा 1.5 घण्टामा यो उक्लिन्छ कि त्यो पनि अत्यन्त बसी आरामसाथ। र हामीभन्दा पछाडि एउटा रसियन टोली थियो, त्यहाँ 70 वर्षसम्मका नि थिए। उनीहरू पनि हामी सँगसँगै त्यति नै समयमा यहाँसम्म उक्लिन सके र यहाँभन्दा माथि अझै 4700 मिटर माथि अग्लो री 2 मा उनीहरू जाँदैछन्। अब हामी पनि त्यतातिर विचार गरिरहेका छौँ। र क्यान्जी लामटाङ आइसकेपछि क्यान्जी आउनै पर्छ र क्यान्जी आइसकेपछि यो दुईटा पिक चाहिँ चढ्नै पर्छ। सहिलेसँग आइपुग्यौँ। हामी सुरु आउने भयो त 1 घण्टामा हामी आइपुग्ने रहेछौँ। आरामसँग आइपुग्यौँ। न हामीलाई यहाँ अब यो सास फेर्नलाई चाहिँ गाह्रो छ, न हाई अल्टिट्युड लागेको छ, केही छैन। आरामसँग आइपुग्यौँ। हामीभन्दा पनि अझ धेरै चाहिँ अब उमेर पुगेका चाहिँ यो पर्यटकहरू पनि हामीभन्दा अगाडि गइरहेछ। त्यसो भएको भएर चाहिँ त्यो क्यान्जी भ्याली आउने चाहिँ पर्यटकलाई चाहिँ यहाँ माथिसम्म आएर चाहिँ अझ राम्रोसँग चाहिँ दृश्य अवलोकन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। क्यान्जन री 1 बाट 300 मिटर उचाइमा रहेको री 2 पुग्न अर्को 45 मिनट लाग्छ। ठाडो उकालो बाटो भएकोले यो बाटो हिँड्दा विशेष ध्यान दिनुपर्छ। छिटो उचाइ बढ्ने भएकोले लेक लाग्ने समस्या समेतलाई ध्यान दिँदै थकाइ मार्दै अघि बढ्नु उत्तम हुन्छ। कसैले री 1 बाटै लाङटाङको पदयात्रालाई बिट मार्छन् भने धेरै पर्यटकले री 2 सम्मको यात्रा तय गर्छन्। री 2 बाट नजिकै रहेका हिमाल आफ्नै अघि आएर बात मारेको हुन् कि भन्ने भान हुन्छ। यहाँबाट क्यान्जनलाई चारैतिरबाट अँगालोमा बेरेर राखेका हिमालहरूको 360 डिग्री दृश्य अवलोकन गर्न मिल्छ। लाङटाङ लेरुङ हिमाल, त्यहाँबाट खसेको लेरुङ हिम नदी, धेरै परसम्म देखिने सेता हिउँ ओडेका हिमालहरूको सामिप्यको अनुपम बयान गर्न गाह्रो हुन्छ। त स्वर्गमा पुगे जस्तो लाग्छ। मान्छेले स्वर्ग भन्छ, मरेपछि स्वर्ग भन्छ, तर हामी स्वर्ग चाहिँ यस्तै ठाउँमा पर्ने रहेछ। आनन्द भएको छ। अघि चढ्दाखेरि अलिकति गाह्रो भएको थियो। अलि वरिपरि हिमालको बिचमा चाहिँ यसरी पाउँदाखेरि चाहिँ साँच्चै हामीले चाहिँ नेपाल अझै घुमेर हिँड्छौँ। हामीले नेपाल देखाएर हिँड्छौँ होइन, कि विदेशीहरू किन नेपाल आउँछ भन्ने जस्तो लाग्थ्यो नि त। यस्तो ठाउँमा आइपुग्दाखेरि चाहिँ अझै हामी चाहिँ यो घुम्न पुगेर हिँड्छौँ होइन। यस्तो ठाउँहरू नजिकै 3 दिनमा आइपुग्ने, यसरी चाहिँ 2 घण्टा चाहिँ उक्लिएर हिमाल हेर्न पाउने, हिमालकै काखमा बस्न पाउने एकदमै रमाइलो अविस्मरणीय भएको छ। Julie, Yeah. Julie, where are you from? I'm from France. France. So this is your first time, Julie, in Nepal? Yeah, first time. First time in Nepal and first time near in Himalayas. Yeah, exactly. So can you please explain the scenario that you just saw? Can't explain it. That's just beautiful. I never saw something like that. I never ski or anything, so I'm not usually near to the mountain. And right now, it's just really beautiful. I love it. It's So amazing. this is almost 4,700 meter Yeah. in height. So you haven't been traveled to this much height, right? No, never. So there was another point down there, and this is much higher than this. Yeah. So how you feel coming up here? It was already hard to come to the first viewpoint, Yeah. but this one I had to stop like every 10 minutes. That's so hard to breathe, but Was it's it worth it? Yeah, it's really worth it. लाङटाङ उपत्यकाको पदमार्ग री 2 को चढाइपछि टुङ्गिन्छ र सकिन्छ
अलौकिक लाङटाङ उपत्यकाको पदयात्रा। यात्राको सुरुवातदेखि भेटिने लाङटाङ खोला र यसको आवाज, हिमाली चिसो हावा, चराहरूको चिरबेर, लटरम्म भई फुलेका राता लालीगुराँस, तामाङ भाषा, मौलिक सभ्यता र तिब्बती संस्कृतिले सजिएको गाउँ, डाँडा काँडामा रमाइरहेका चौरी र घोडाहरू, अपूर्णतामा पनि पूर्णताको स्वादमा रमाइरहेका स्थानीय बासिन्दा, श्वेत पहिरनले सजिएका ऊँचा हिमाल, सत्कार र आदरको बर्को ओडेको लाङटाङ उपत्यका साँच्चै नै प्रकृतिले बनाएको सुन्दर चलचित्र हो, जो आफ्नो पर्दामा हामी सबैलाई समेट्न लालायित छ। करिब 4700 भन्दा अलिकति माथि हाइटमा यति बेला रे टेलिभिजन एचडीको टिम मिडिया ट्रेक टु लामटाङ एन्ड पोइन्टमा हामी आइपुगेका छौँ। योभन्दा अगाडि केन्जिन री जहाँ हामी बसेका थियौँ त्यो एन्ड पोइन्ट भनेर हामीले सोचेका थियौँ, तर त्यहाँबाट डाँडामाथि यसो हेर्दाखेरि एउटा ठुलो डाँडो देखियो जहाँबाट 360 भ्यूमै हिमालहरू देखिने रहेछन्। र लामटाङ रेलु हिमाल यति बेला तपाईँले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ। त्यो हिमालको चिसो हावा खाँदै हामी ठाडो उकालोमा अलिकति डिफिकल्टी थियो, त्यसलाई पार गर्दै आइपुगेका छौँ। यो ट्रेकको उद्देश्य भनेको आन्तरिक पर्यटनलाई बढावा दिनु हो र रे टेलिभिजन एचडी यो कुरामा सदैव अगाडि छ भनेर प्रुफ पनि गर्नु हो। त्यही कारणले हामी आइपुगेका छौँ। यो हिमाल एकदमै रमाइलो छ, वरिपरि हिमाल छन्, चिसो अलिकति खाँदैछौँ, तर यो चिसोको आनन्द बहुतै मजाको छ, स्वर्णिम छ। त्यसैले यो स्वर्णिम आनन्द लिनका लागि हामी रे टेलिभिजनको माध्यमबाट तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छौँ।